सेना प्रमुखको चासो विभिन्न विषयमा समसामयिक विषयमा बढेको छ र त्यस्तो विषयमा विभिन्नसँग छलफल बढाएको पाइन्छ विगत केही हप्ता यता है। इन्डियन आर्मी चिफ गइसकेपछिका चाहिँ बढेको छ। पहिला पनि उनीहरूको नहुने त होइन, तर अहिले बढेको छ र मलाई लाग्छ हाम्रो सेना प्रमुखको टर्म थपिन्छ। यी सबै कारणले बाबुराम भट्टराईहरू यिनीहरू भयो भने परिवर्तन हुँदैन र उनीहरू फेल हुन्छन्, यसमा शङ्का छैन। के कारणले भने पुष्पकमल दाहालहरू र माधव नेपालहरू चुप लाग्छन् र झन् मुद्दा पाउँछन् र अरू हिजो जुन हामी मनिषा कोइराला बालकृष्ण न्यौपानेहरू सबै मिलेर एउटा कार्यक्रम गर्नुभयो भनेका छौँ, त्यसमा अरू पनि समावेश हुन्छन्। कमन पोइन्ट बनाएर झन् आउँछन्, उग्र रूप लिनुहुन्छ, यिनीहरू ध्वस्त हुन्छन् जो आउँछ। उही मैले भने लोकेन्द्र बहादुर चन्दको 46-47 सालको 2 हप्ते सरकार भन्दा गुज्रेका हुन्छन्, यिनीहरू सफल हुँदैनन्। अब हामीले त यहाँ यस्तो आङ्कलन गर्छौँ भने उनीहरूले बुझेका छैनन्। अब इन्डियाले त डबल गेम खेलिया हुन्छ, राष्ट्र संस्था फर्किने प्रबल सम्भावना छ भन्ने उनीहरूले बुझिसकेका छन्। भारतीय जनता पार्टी भित्र पनि नेपालमा राज संस्थाको जरुरी छ भन्ने त ठुलो खेमा पहिलेदेखि भाव हो। अबको परिवर्तनमा राज संस्था फर्किन्छ कि परिवर्तनै हुँदैन। तब राज संस्था फर्किनु हो भने राजा ज्ञानेन्द्रले विगत झन्डै 15 वर्षको अनुभवमा उनले के पाइसके भने नेपाल राष्ट्र रहनुको लागि विदेशी हस्तक्षेप भयो कि त हाम्रो स्वाभिमानता जान्छ र सधैँ खिचखिच गर्छ, सधैँ घिटघिटी हुन्छ अवस्था हाम्रो, बरु राज संस्था नभए हुन्छ भन्नेमा छन् मुनि। र यो चाहिँ किन मैले भने भनेदेखि भारतमा झन्डै छन् त थुप्रै छन्। भारत स्वतन्त्र हुँदाखेरि त 600-700 राज्यहरू नै थिए कि त्योभन्दा अगाडि त्यो सन्ध्यासम्ममा। अब अहिले पनि 4 दर्जन जति झन्डै 50वटा महत्त्वपूर्ण राजा रजौटाहरूको जमघट हुन्छ टाइम र उनीहरूले केही कुरा प्रस्ताव राख्दाखेरि के हो डिटेलमा मलाई थाहा छैन, अन्दाज मात्र भएले अहिले उल्लेख नगरे गर्दाखेरि राजा ज्ञानेन्द्रको सन्देशै यही छ। यो धेरै भएको छैन। यो भारतले टपक्क टिपेर राज संस्था फर्किने हो भने मलाई नारायण हिटी फर्काउनु छैन भन्ने सन्देश दिएको छ। यो धेरै भएको छैन यो राजा ज्ञानेन्द्रले। र उनको निरन्तरता के देखियो भनेदेखि आफ्नो अडानमा रहिसकेपछि ठिक वा बेठिक जे भए पनि उनी अगाडि लाग्ने। अब ढाकामा उनले जे गरे 62 साल हिउँदमा ढाका सम्मेलनमा मनमोहन सिंहको प्रस्ताव उनले नमानेर भुटान जस्तो नबन्ने, नेपाललाई नबनाउने भन्ने जुन राखे, उनी राज हुन त अहिले पनि राजै हो अघि टेक्निकली त हो नि। त त्यो अवधिसम्ममा उनको केही सबभन्दा ठुलो योगदान के हो भने नेपाललाई सुरक्षित रूपमा नेपालको राष्ट्रियता बचाउनमा छ अहिलेसम्म। अब पछि त उनले के गर्यो भने मेरो त्यही एउटा छ, अहिले कम्प्रोमाइज गरेर गर्नु छ भने त त्यही बेला हुन्थ्यो नि भनेर अब आउनु म यसरी त आउनुहुन्न भन्ने अडान राखे। र विभिन्न नेपाली काङ्ग्रेसका नेताहरू, माओवादीका जिल्ला स्तरका नेताहरू र पहिलाका एमालेका स्थानीय नेताहरू र यहाँ निर्मल निवासमै बा पहिला नागार्जुनमा, आजकल त नागार्जुन जानी छैन, मैले सुनेअनुसार त त्यहाँको सानो बङ्गलामा बस्ने हो। त्यो भूकम्पपछि भत्केपछि त्यहाँ राम्ररी त्यसको पुनर्निर्माण पनि राम्ररी नभएको, अनि त्यहाँ नगएपछि कम त्यहाँ उपस्थिति हुने हो, निर्मल निवासमा भेट्ने हो। त्यहाँ भेट्दाखेरि पनि यी नेताहरू र राष्ट्रिय स्तरका नेताहरूसित भेट्दाखेरि यही सन्देश दिएका छन् धेरैलाई। पछिल्लो समय पनि यही सन्देश भन्दाखेरि त्यहाँ भारतले नयाँ शब्दमा नयाँ भाषा राखेर केही फेरि प्रस्ताव गरे हुनसक्छ। उसलाई त हामीलाई फाइदा के हेर्छ नि त, उसले नेपालमा राज संस्था आएर हामीलाई के फाइदा भन्ने हुन्छ। पहिलेदेखि लिएको फाइदा खोज्छ उसले कुनै न कुनै रूपमा। तर उसको अहिले अन्तिम बार्गेनिङ पोइन्ट वा चासोको विषय भने भारत सुरक्षित रहोस्। भारतको पहिला एकाधिकार थियो नेपालमा, उसको प्रभाव अब अहिले चीनको त प्रष्टै रूपमा प्रभाव बढ्ने भयो, उसले पनि भाग खोज्ने भयो भन्ने भयो। पश्चिमाहरूको पनि बढ्यो। पश्चिमासित भारत मिले पनि उनीहरूको प्रभाव यहाँ नबढोस्, भारत मार्फत बढोस् भन्ने हो उसको। त्यही कारण हो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत भारत उतातिर ढल्के पनि नेपालमा आफ्नै प्रभाव रहोस्। नेपाल अनि भारतले भनेका कुराहरू नेपालले मानोस् ऊ मार्फत
भन्ने भयो। चीन त स्पष्ट रूपमा आयो र चीनले त्यो अनि यहाँ धेरैले चीनको नाङ्गो प्रदर्शनी भयो भने हो। पहिलाको हेरिकन पक्कै हो, तर जसले भन्छन् भारतको चाहिँ थियो कि थिएन र अहिलेसम्म के थियो आज के छ बोल्दैनन् भनेपछि उनीहरू चाहिँ दक्षिणतिर ढल्किया भए। चीनको पहिला चासो कम भयो, धेरै गरेन, अहिले चासो बढ्यो र अब झन्झन बढ्छ। त्यस कारणले अहिले उसको हस्तक्षेप आगामी दिनमा भारतको जस्तो नाङ्गो चाहिँ हुँदैन, तर उसको चासो बढाइले उसले प्रभाव बढाउनलाई धेरै हत्कण्ठा प्रयोग गर्छ। आगामी दिनमा झन् गर्छ, त्यो सन्देश उसले दिइसकेको छ। त्यसैले चीन आयो भन्न अत्तालिनु पर्दैन, भारतको पनि कन्टिन्युटी छ। त्यसैले यी दुईटैलाई पन्छ्याउनको लागि राजा वीरेन्द्रले उहाँ 45 वर्ष अगाडि 1975 मा प्रस्ताव गरेको शान्ति क्षेत्र चाहिँ नेपाललाई चाहिँ त्यो जो भन्छौँ हामी चाहिँ जोन अफ पिस प्रपोजल, त्यसलाई अगाडि बढाउनलाई अब सक्रिय रूपमा यो गल्ती भएछ, यसलाई अगाडि बढाउनु पर्यो भनेर यहाँका नेताहरू राष्ट्रियतामा केही चिन्तन छ भने हामीले पहिला विरोध गऱ्यौँ, अहिले चाहिँ त्यो कोर्स करेक्सन गर्न पर्यो, यसलाई अगाडि बढाउँ। 116वटा राष्ट्रले त्यही बेला मानेका थिए, त्योभन्दा अहिले 30वटा राष्ट्र जति त बढिसके सङ्ख्यामा पनि भन्दाखेरि अहिले यसलाई ल्याउँ भने रसिया मात्र त्यो महाशक्ति नमाने, उसले मानिहाल्छ। यसलाई अगाडि राखेर जोन अफ पिस भनेर नेपालले मान्यो भने दुईटैको सुरक्षा पनि रहने भयो, हामीलाई बाह्य हस्तक्षेप पनि हुनुपर्ने भएन। अनि त्यो त प्रोएक्टिभ न्युट्रलिटी मेन्टेन गर्ने जोन अफ पिस प्रपोजल त्यो गर्नु समय सापेक्ष छ। सायद यसको आभास पाएर हो वा आफ्नो मनबाट आयो। माधव कुमार नेपालका एउटा हस्तीमध्ये एमालेका पूर्व एमाले है, अहिले माधव कुमार नेपाल पुष्पकमल दाहालका एकजना शीर्ष नेता रघुजी पन्तले नै केही हप्ता अगाडि अन्तर्वार्ता नै उहाँले टेलिभिजनको अन्तर्वार्तामा राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई अगाडि बढाउनु पर्यो भन्नुभयो। अकस्मात किन भनियो त? माधव कुमार नेपालको पृष्ठभूमि पनि हेरौँ, अघि उहाँ निकटको व्यक्ति हुनुहुन्छ रघुजी पन्तजी, उहाँले भन्नुभयो। र यो मात्र होइन, परार भारतको गणतन्त्र दिवसको सन्ध्यामा पूर्व सन्ध्यामा बाबुराम भट्टराईले, बाबुराम भट्टराई त भारतबाटै पालित पोषित शिक्षित सबै हो नि, दीक्षित सबै हुन् नि, उनले पनि राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई अगाडि बढाउनुपर्छ भने उनले त्यो भन्दाखेरि न भारतले पनि अन्ततोगत्ता यतातिर अलिकति सकारात्मक हुन्छ कि, तर हामीले यसमा ठोस रूपमा नेपाली काङ्ग्रेसले पनि नेकपाका दुईटै फ्याक्टले पनि यसलाई मान्नुपर्छ। अभियन्ताहरूले चाहिँ यो कुरा अगाडि बढाउनु पर्यो। अब अहिले ध्यान चाहिँ उहाँहरूको राष्ट्रिय एकता इत्यादिमा छ, जुन महत्त्वपूर्ण हो। अहिले हेर्दाखेरि भारतको दोहोरो खालको भूमिका जस्तो देखिन्छ। यही भइरहेको व्यवस्थामा आफू अनुकूलताको प्रधानमन्त्री होस् भन्ने एउटा चाहन्छ, कथम कदाचित यो व्यवस्था नरहने जस्तो देखियो, परिवर्तनको सङ्केत देखियो, राज संस्था फर्किने अवस्था देखियो भने त्यसमा पनि उसले राज संस्थावादीहरू आफू अनुकूलताका मान्छेहरू होस् भन्ने चाहनाले त्यहाँ पनि खेलेको देखिन्छ होइन अहिले भारतले चाहिँ? छ, त्यो छ। त्यसैले अहिलेसम्म परिवर्तनमा उसको घुसपेट धेरै दलमा छ। अनि त्यो घुसपेटको कारणले यहाँ अरूमा समझदारी आउनलाई ढिला भयो, नत्र त 1.5-2 वर्ष अगाडि नै परिवर्तन भइसक्थ्यो। हजुर, यो के पनि एउटा ठुलो समूह होइन। अब परिवर्तन भयो भने नेपालीहरूले नै गर्नुपर्छ, देखिने नै गरी। कसैले आक्षेप लाएर त केही फरक पर्दैन, तर हामीले गर्नुपर्छ भनेर त यसरी यो समय लाग्यो हो। उनीहरूले त्यो खेल्छन् र उनीहरूको लागि त्यो स्वाभाविक हो उनीहरूले। तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, उनीहरूको लाइन हेर्ने हो भने यो संविधानको रक्षा गर्नु, संसद पुनर्बहाली गर्नु, गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको रक्षा गर्नु, उनीहरूको लाइन त्यस्तो देखिन्छ। उनीहरू पनि त एउटा ठुलो शक्ति त हुन्, फेरि के हुन्छ उनीहरूको मुद्दा? 2/3 सरकारको प्रमुख रहेर केपी ओली चाहिँ शक्ति नहुने, फुटे पनि अहिलेसम्म पनि त छ नि त, एउटा ठुलै समूह छ। उनीहरू चाहिँ नहुने, यिनीहरू मात्र हुने ठुलो शक्ति भन्ने हुँदैन। जब परिवर्तन खोजिसक्यो भने यो सडकबाट आउने हो। यो त अबको परिवर्तन त होइन, सदनमा त होइन नि। सदनमा उहाँ 605 जना राखे, संविधान नै नपढेका है, खालि एक छापे भएर गएका, लाज मर्दो
खालि आफ्नो परिवारलाई मात्र म संविधान सभामा थिएँ भन्ने मात्र हो। अधिकांश त नालायकै देखिए नि त, के रहेछ त? थिचोमिचो गरेर चुनावको प्रक्रिया सधैँ स्वच्छ हुँदैन। एउटा मुद्दा ल्याए हुन्छ, अरू थपिदिन्छन्, यो जनताको नाममा थोपारेका हुन् नि त। त्यसैले यिनीहरूले भनेर हुँदैन। अब यो सडकबाट नै आन्दोलन हुने भएकोले यिनीहरू यतातिर एडजस्ट गरेनन् भने उनीहरू पनि पाखा लाग्छन्, उनीहरूले गरेर हुँदैन। त्यसैले त आमूल परिवर्तन हुनैपर्छ, नभइकन चाहिँ समृद्धि पनि हुँदैन, स्थायित्व पनि हुँदैन। विदेशीहरूले यो आङ्कलन गरिसकेर पश्चिमाहरूले पछिल्ला दिनहरूमा अब यो भारत र चीन उनीहरू बीच नेपालबारे केही कुरा हुन्छ, उनीहरूले कुरो भएपछि अब उनीहरूले कस्तो प्रभाव पार्छन् भनेर बढी चासो राखेका छन्। अब प्रभाव त त्यो तथ्य कुरा हो, घुसपेट सबैको सबैमा छ। अनि उनीहरूले तिमी उता नजाऊ, तिमी यो गर, यसो गर्यो भने तिमी यो भन भन्छन् उनीहरूले त। ए हामी त यसरी गयो भन्छन्। ए बाबा हो त्यो त। त्यसो भए त कसैको प्रभावमा कोही नेता परे, कोही दल पर्यो र उनीहरूले नै मलाई गभर्न गर्छन्। अनि म भारतीय हुने पनि होइन, म चिनिया हुने पनि होइन। अब नेताहरू नै यस्ता छन् भने गर्ने के? तर सडकबाटै आउने हो यो। उनीहरूले यो कुरा बुझेनन् भने उनीहरू पाखा लाग्छन्। उमेरको कारणबाट मात्र होइन कि राजनीति कारण, धरातलीय राजनीति कारणबाट उनीहरू पाखा लाग्छन्। यहाँ चाहिँ अहिले त्यसैले स्वच्छ छवि भएको राजनीति छवि भएको, तर स्वच्छ छवि भएको व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्छ समेत छलफल गरिरहेछन्। अब मलाई अरू त थाहा छैन, तर छलफल गरिरहेछन्। विभिन्न नाम आछन्, महिलाहरूको नाम पनि आछन्। त्यसपछि अब पूर्व न्यायाधीशहरूको पनि आछ। अब 2 वर्ष अगाडि त सुशीला कार्कीको नाम पनि आएको थियो, अहिले गयो। मैले सुने अनुसार चाहिँ है, अरू त मैले बनाउने होइन। भनेको यो बिचमा पात्रहरू छान्ने कामहरू भइरहेछ। अब कोठा कोठामा गरिरहेछन्। अब यदि यो परिवर्तन भयो भने चाहिँ त्यो कुरा लागू हुन्छ। पहिला त परिवर्तनै हुनु पर्यो, जुन प्रबल सम्भावना छ। त्यो हुँदाखेरि अन्तरिम सरकार बन्दाखेरि, त्यो अन्तरिम सरकार बन्ने कसले गर्ने भन्दाखेरि अब एउटा राम्रो छवि भन्दाखेरि, राम्रो छवि भने त सत्यमोहन जोशीजी सबभन्दा राम्रो हो। तर उहाँहरूलाई प्रधानमन्त्री भनेर त मुलुक चल्दैन, यो त पक्का हो। कस्तो चुनौती छ। त्यसमाथि परिवर्तन त्यसरी आउँदा कति त त्यहाँ तछाड मछाड त पक्कै हुन्छ। यही व्यवस्था ठिक छ भन्नेहरू पनि त छन् नि, त्यहाँ त समस्या त आउँछ नि त। त्यसलाई कडा पाइला चाल्न पर्ने हुन्छ। र यहाँ मार्क्सिजम कुनै मान्छे कम्युनिस्टै हुनु पर्दैन। यो अधिकांश यी जुन कम्युनिस्ट भन्ने छन् तिनीहरूको भन्दा मेरो कम ज्ञान जस्तो मलाई लाग्दैन। त्यो मार्क्सले भनेमा फर एभ्री क्रान्ति हुँदाखेरि फर एभ्री थेसिस हुन्छ, एन्टिथेसिस हुन्छ, अनि सिन्थेसिस भनेका छन् होइन। भन्दाखेरि क्रान्ति भएपछि त अर्को ग्रुप त आइहाल्छ नि। अनि त्यो अहिलेसम्म चाहिँ एन्टिथेसिस मात्र हो, सिन्थेसिस कहिले भएन। त्यो सिन्थेसाइज नभएको कारणले नै मुलुक यो हालतमा पुगेको हो। अब अहिले जे छ त्यसलाई थेसिस मान्ने हो। एन्टिथेसिस हुँदाखेरि त्यहाँ कडा कारवाही हुन्छ। कडा कारवाही हुँदाखेरि यी सबै आयोग सहायकका सब पाखा लाग्छन्। ठुलो परिवर्तन हुन्छ। कर्मचारी तन्त्रमा पनि हुन्छ, न्यायालयमा पनि हुन्छ भन्ने लाग्छ मलाई। अघि व्यक्तिगत रूपमा त हुनुपर्छ भन्ने लाग्छ। रात दिन गाली गर्ने अनि यो भएन ऊ भएन आलोचना गर्नेहरूले त्यहाँ परिवर्तन गर्यो भने त के काम लाग्यो कि आक्षेप मात्र लाएर छ भन्ने हुन्छ। यी अख्तियार यिनीहरू सबै परिवर्तन हुन्छन्, हुनैपर्छ नि। आयोगहरू भने त तिनीहरू हुन्। त्यस्तो हुनुपर्छ भन्ने ठुलो लबी छ। त्यो चाहिँ ठुलो लबी। यदि परिवर्तन भयो भने त त्यो कुरा त ठिक हो भन्ने त नेपाली काङ्ग्रेसभित्र पनि छन् है। त्यस कारणले अब भोलिका दिनमा नेतृत्व इत्यादिको कारणले पनि छवि पोलिटिकल स्ट्याचर भएका मान्छे हुन् भन्दाखेरि विभिन्न नाम सुनेको छु मैले। चाहिँ उहाँ कसैले उहाँ अनुराधा कोइरालाको पनि सुनेको छु, यहाँ विद्यादेवी भण्डारीको पनि सुनेको छु, नहोला है। अनि उहाँ त्यसपछि के अरे केशरबहादुर विष्टको नाम सुनेको छु आफूले सुन्दाखेरि चाहिँ। यसो पछिल्लो दिनमा उहाँ कमल थापाकै सुनेको छु। हो उहाँ बिजेपीकोले चाहन्छ, उहाँ कोसियारीले चाहिँ कमल थापाको एउटै इच्छा हो, उनी चाहिँ प्रधानमन्त्री एकचोटि जसरी पनि हुनुपर्छ भन्ने उनको त्यो इच्छा हो भनेर 3-4 वर्ष अगाडिदेखि नै यहाँबाट नेपाली डेलिगेटहरू जाँदाखेरि भने हुन्। कहिले उनीहरूले नै भने हो। 3 वर्ष अगाडि नै सुनिल थापा, उनी चाहिँ राप्रपाभित्र सुनिल थापा एकदम विश्वासिलो मान्छे हुन्, उनको पिताजी जस्तै उनी विश्वासिलो हुन् भनेका थिए। अब अहिले चाहिँ एकैचोटि गगन थापाहरू जिल्ल पर्ने गरी उहाँ सहमहासचिव भएर गए।
हैन। अब भावी दिनलाई इन्भेस्टमेन्ट गरे आयो कि के हो त उनीहरू नै जानुन्। त नाम विभिन्न आउँछन्। अहिले कसैको कोठामा त्यसै सपना देखा पनि होलान् कि तर स्वच्छ छवि र पोलिटिकल स्ट्याचर भएको मान्छे आउनुपर्छ। पुरानै अनुहार भइसकेका अहिले मान्छेलाई चित्त नबुझेका मान्छेहरू अन्तरिम सरकारको प्रमुख भयो भने प्रमुखको कुरामा चाहिँ यो आन्दोलनले सफलता पाएको मानिँदैन भन्नेमा चाहिँ करिब करिब निष्कर्ष छ। अब त्यो क्याबिनेट बन्दा इत्यादि अब पछिको कुरा हो, त्यो धेरै चाँडो। तर त्यसमा चाहिँ समावेशी हुनुपर्छ, राम्रो छवि भएका टेक्नोक्र्याट्सहरू पनि हुनुपर्छ भन्नेमा चाहिँ करिब करिब कन्सेन्सस छ। यो आन्दोलनमा लाग्नेहरू मध्येका धेरै समूहहरूका अगुवाहरूले चाहिँ यसमा एग्री गरेका छन्। जस्तै त्यसमा कानुनकर्मीहरू पनि हुनुपर्छ। त्यसमा जाँदाखेरि कोहीले चाहिँ राम्रो समाजसेवा गरेका छ भने तिनीहरू पनि हुनुपर्छ टेक्नोक्र्याट्समा। पोलिटिकल ब्याकग्राउन्डका नि हुनुपर्छ भने एउटा, तर पोलिटिकल पार्टीहरू नै त्यसमा समावेश भयो अरे हैन। एकछिन उदाहरणलाई नेपाली कङ्ग्रेस हो भने नेपाली कङ्ग्रेस त यो आन्दोलन भएर ऊ पछि उसको सहयोग यसमा चाहिँ समावेश भएन र परिवर्तन भएर नि उपाख लाग्छ। नेपाली कङ्ग्रेसको त्यत्रो राम्रो इतिहास बोकेको त यो हालत हुन्छ भने वामपन्थीहरू त छितरबितर हुन्छन्। हामी यहाँ चाहिँ यति 8 लाख जन छन् हाम्रा सदस्यहरू, यहाँ ढुङ्गामुढा गर्छौँ भनेर बिर्से हुन्छ। त्यसैले त कडा हुन्छ त्यो बेलामा आर्मी, त्यसैले त मुभ हुन्छ। यो मेरो इच्छा होइन है पटकमा, मैले त खालि यतातिर ढल्किया छ, यस्ता कुराहरू गर्दै आएका छन्, सम्भावना छ भने हो मेरो।